कोरोना नियन्त्रणका नाममा सरकारले जनतामा आतंक फैलाएको कांग्रेसको आरोप। सहयोगी भूमिका निर्वाह नगरी निषेधको बाटो अपनाएको ठहर। काठमाडौँको क्षेत्रपाटी चिकित्सालयमा निःशुल्क विशेष कोभिड अस्पताल सञ्चालन। काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक सहयोग। आज 2565औं बुद्ध जयन्ती मनाइयो। कोरोना महामारीका कारण औपचारिक कार्यक्रम हुन सकेन। बुद्ध जन्मस्थल लुम्बिनीमा परित्राण पाठसँगै दीप प्रज्वलन। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,08,000 बढी संक्रमित थपिए। 4,000 बढीको मृत्यु। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक पुगे। आगामी 15 गते इराकसँगै मैत्रीपूर्ण खेल हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले कोभिडको आडमा सरकारले आफ्नो राजनैतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। आज बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड संक्रमण नियन्त्रणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। त्यसको विरुद्ध कानुनी लडाईँ र राजनीतिक लडाईँ लड्ने भनेकै छ। त्यो नै त्यसलाई नै निरन्तरता दिने हो। र दोस्रो आज चाहिँ महत्त्वपूर्ण छलफल के हो भने अहिले कोभिडको जुन महामारी छ, यो महामारीका सम्बन्धमा हामीले केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 बुँदे ज्ञापन पत्र दिएका हौँ। तर सरकार अहिले पनि यो कोभिड संक्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ। जनतामा एउटा प्यानिक आतंक फैलाउन खोज्दैछ। अब यति 2 दिनभित्र यो किनमेल गर्नु गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ। महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्न भन्दा सरकार जनअधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भत्सना गरेको नेता महतले जानकारी दिनुभयो। कांग्रेसले उपचार नपाएर र अक्सिजन नपाएर कोभिड संक्रमितहरूको ज्यान गइरहेको तथा दुर्गम लगायतका क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेका बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। तत्काल सडकमा उत्रिने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुको साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने निर्णय बैठकले गरेको छ। सर्वोच्च अदालतमा रिट दायर गरेका विपक्षी दलका नेताहरूले कानुनविदहरूसँग छलफल गरेका छन्। संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेशको माग गर्दै रिट दायर गरेका विपक्षी दलका नेताहरूले अदालतमा गर्ने बहसका बारेमा विज्ञहरूसँग छलफल गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटनको विरुद्ध सर्वोच्चमा रिट दायर गरेका विपक्षी दलका नेताहरूले मुद्दालाई बलियो बनाउने विषयमा कानुनविदहरूसँग छलफल गरेका हुन्। सोमबार विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूले सामूहिक रूपमा सर्वोच्च अदालत पुगेर रिट दायर गरेका थिए। मंगलबार समेत विपक्षी गठबन्धनका शीर्ष नेताहरूका बीचमा छलफल भएको थियो। बुधबार भने कांग्रेस, माओवादी लगायतका विपक्षी दलका दोस्रो तहका नेताहरूले मुद्दालाई छिटो छरितो ढङ्गले सफल बनाउन कानुनविदहरूसँग छलफल गरेका हुन्। मुद्दालाई कसरी व्यवस्थित ढङ्गले छिटो छरितो साथ चाहिँ सफल तुल्याउने, मुद्दा सही ढङ्गले न्यायिक ढङ्गले निरूपण गर्ने कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर लिएर आउनका लागि नै चाहिँ प्रयास गर्नु पर्यो, पहल गर्नु पर्यो भन्ने कुरा लाग्छ।
बैठकमा अदालतबाट सुरुमा नै अन्तरिम आदेश दिन माग गरिएको विषयमा कानुनविदहरूसँग छलफल गर्दै विपक्षी दलका नेताहरूले त्यसकै लागि कानुनी रूपमा पहल गर्ने निर्णय गरेका छन्। विपक्षी सांसदहरूले सोमबार दायर गरेको रिटमा केपी शर्मा ओली संविधानको धारा 76 को 3 को प्रधानमन्त्री रहेको र उनले संसद विघटन गर्ने अधिकार नराख्ने भन्दै संसद पुनर्स्थापनाको माग गरिएको छ। अदालतमा शुक्रबारबाट बहस सुरु हुने र त्यसअघि कानुनविदहरूसँग विपक्षी दलका नेताहरूले छलफल गरिरहेका छन्। संसद विघटन हुँदाखेरि सेटिङको कुरा थियो भयो भन्ने भएको छ। फेरि सेटिङको कुरा बाहिर चाहिँ के छ यसमा? अब यो निश्चय पनि यो यस्तो सब खबरहरू समाचारहरू जो आइरहेको छ ती विषयहरू दुःखद पक्ष हुन् भन्ने लाग्छ। न्यायपालिकाको स्वतन्त्रता, कानुनी सर्वोच्चता, विधिको शासनको सर्वोच्चता, न्यायपालिकाको स्वतन्त्रताको मान्यता प्रतिकूल ढङ्गले चाहिँ कसैले पनि केही गर्नु हुँदैन भन्ने लाग्छ। गरेको हो होइन के हो त्यो सबै प्रश्न त छैन, तर पनि यदि त्यस्तो भएको रहेछ भने त्यस्तो नहोस् भन्ने कुरामा चाहिँ हाम्रो आग्रह। सर्वोच्चमा दायर भएका 2 दर्जन बढी रिटमाथि बिहिबारदेखि बहस हुनेछ, तर विपक्षी सांसदहरूले दायर गरेको रिटमा संवैधानिक इजलासमा सुनवाई गर्न माग गरेका कारण शुक्रबार मात्रै पेशीमा चढ्नेछ। हरेक साताको बुधबार र शुक्रबार संवैधानिक इजलास बस्ने व्यवस्था रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारबाट नबाहिरिने भएको छ। पार्टीको स्थायी कमिटी बैठकले सरकारबाट फिर्ता हुन निर्देशन दिए पनि पार्टीको संसदीय दलले हाललाई वर्तमान सरकारलाई नै चल्न दिने र समर्थन पनि फिर्ता नलिने निर्णय गरेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। केन्द्रमा एमाले 2 खेमा भएर आफ्नै पार्टीको सरकार ढालेर कांग्रेस सभापतिलाई प्रधानमन्त्री बनाउन एक समूह लागिरहेका बेला सुदूरपश्चिममा पनि त्यही अवस्था सृजना भएको छ। माओवादी नेतृत्वको सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिन स्थायी कमिटीको बैठकले निर्देशन गरे पनि एमाले सुदूरपश्चिमको संसदीय दलले सो निर्देशन नमानेर यही सरकारलाई निरन्तरता दिने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री तथा ओली पक्षका सांसदहरूले सरकारलाई दिएको समर्थन फिर्ता गरेर आफ्नै नेतृत्वको सरकार बनाउन पहल गर्न पर्ने तर्क राखे पनि माधव पक्षले भने तत्कालै यही सरकारको निरन्तरता दिलाउन पर्ने तर्क राखेका थिए। पार्टी केन्द्रबाट आधिकारिक पत्र समेत नआइसकेकाले तत्कालका लागि यही सरकारलाई नै निरन्तरता दिने निर्णय भएको एमालेले जनाएको छ। समग्रमा भन्दाखेरि विनियोजन कुशलता देखाउनु पर्ने बेला छ, खर्चको क्षमता बढाउनु पर्नेछ, कार्यान्वयन क्षमता वृद्धि गर्नुपर्नेछ, वित्तीय अनुशासन कायम गर्नुपर्नेछ र कोरोनालाई नियन्त्रण गर्नका निम्ति अबको बजेटलाई पनि प्रमुख रूपमा पूर्वाधार निर्माणदेखि लिएर उपचार र अन्य स्वास्थ्य सामग्रीहरूको चाहिँ व्यवस्थापनमा हामीले लाग्नुपर्नेछ। यी विषयमा बजेटको सन्दर्भमा, महामारीको सन्दर्भमा, प्रदेश सरकारका समग्र कामको सन्दर्भमा समीक्षा गर्ने र सुझाव दिने सन्दर्भमा बैठक आयोजना गरिएको थियो। सबै सहभागी मान्य सदस्यले सकारात्मक सुझाव दिनुभएको छ। सर्वसम्मत हामीले चाहिँ बैठक सञ्चालन गरेर आज हामीले समापन गरेका। ओली समूहका प्रदेशसभा सदस्यहरूले सञ्चारकर्मीहरूसँग बोल्न नमाने पनि बैठकभित्र ओली समूहले एकमत भएर सरकारको समर्थन फिर्ता लिन पर्ने अडान राखेको थियो। ओली समूहतर्फ खुलेका 6 सांसदमध्ये 3 जना बैठकमा सहभागी थिए। बैठकमै बाजुराबाट निर्वाचित प्रदेशसभा सदस्य बलदेव रेग्मीले पनि ओली समूहकै पक्षमा बोलेपछि ओली पक्षमा खुल्ने सांसदको सङ्ख्या 7 देखिएको छ। भित्र मत बाजाबाज भए पनि सांसदहरूले सबैको सहमतिमै निर्णय भएको बताएका छन्। केन्द्रले नेकपा एमालेको एउटा स्थायी समितिले गरेका निर्णयहरू आधिकारिक रूपमा हामीसँग छैनन्। सार्वजनिक मिडियामा सुनिएका कुराहरूमा पनि दलको ध्यानाकर्षण भएको छ। अहिलेको वर्तमान परिस्थितिलाई तत्कालै सरकारमा गएका मान्छेहरूको फिर्ता गरेर नयाँ सरकार बन्न सक्ने अवस्था नभएको र बजेट नीति तथा कार्यक्रमहरू पनि तत्कालै जेठ 15 गतिभित्र ल्याउनु पर्ने भावनाले यो हतारोको निर्णय नगरिकन परिपक्व रूपले राजनीतिक संवाद गरेर मात्रै अगाडि जाने भन्ने खालको प्रदेश सरकारले प्रतिबद्ध विगतमा जस्तो विगतमा जस्तो रातो विचारमा आउने योजनाहरू कार्यान्वयन नहुने, योजनाहरू ढिलो कार्यान्वयनमा जाने लगायतका सरकारका तमाम समीक्षाहरू समीक्षा गरेर मात्रै सरकारलाई चाहिँ अगाडि बढाउने भन्ने खालको निर्णय। सभामुख अर्जुन थापा सहित प्रदेश सभामा एमालेका जम्मा 25 जना सांसद छन्।
यहाँ सरकार बनाउनका लागि 27 जना सांसद आवश्यक पर्छ। एमाले 2 जना जसपाका सांसदलाई लिए पनि बहुमत पुग्ने अवस्था छैन। एमाले सरकार बनाउनका लागि माओवादी अर्थात् कङ्ग्रेससँग सहकार्य गर्नै पर्ने देखिन्छ। यसकारण पनि अहिले नै सत्ताबाट बाहिरिने एमालेको योजना छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेपालका नेता र चिनिया कम्युनिस्ट पार्टीका नेताबीच आज भर्चुअल संवाद भएको छ। संवादमा नेपालमा कोरोना महामारी नियन्त्रणमा चीन सरकारले गरेको सहयोग तथा दुई देशबीचको सम्बन्ध विस्तारका विषयमा छलफल भएको छ। एक रिपोर्ट। नेपालका नेता तथा चिनिया कम्युनिस्ट पार्टीबीच संवाद भएको छ। बुधबार भएको संवादमा दुई देशका नेताले आपसी सम्बन्ध विस्तारका विषयमा छलफल गरेका छन्। नेपालका नेताले कोरोना भाइरस विरुद्धको महामारी नियन्त्रण गर्न चीनले गरेको सहयोगको प्रशंसा गरेका छन्। बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले चीन सरकारले नेपालका लागि स्वास्थ्य सामग्री, भ्याक्सिन र अक्सिजन प्लान्ट सहयोग गरेको प्रति आभार तथा धन्यवाद व्यक्त गरे। This meeting is very timely and crucial as it is being convened at a time when Nepal is going through one of the most difficult times in history due to the outbreak of the second wave of COVID-19 with new variants, whereas China, to our utmost happiness, has been successful to contain the coronavirus. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारी नियन्त्रणका लागि चीन सरकारले नेपाललाई मेडिकल सामग्री उपलब्ध गराउनु खुसीको कुरा भएको बताए। Nepal's situation of COVID-19 pandemic is precarious due to rapid rise of cases in recent days. There is a lack of oxygen, hospital beds and other COVID-19 prevention materials in this market. The number of COVID-19 positive cases is on peak and morbidity rate is also high. This support could help save life of the people. नेपाली कांग्रेसका नेता नारायण खड्काले कोभिड-19 को महामारीका कारण अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्री अभाव भइरहेका बेला नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेकोमा धन्यवाद दिए। उनले महामारी नियन्त्रणमा चीनबाट नेपालले सिक्नुपर्ने बताए। I would like to extend our sincere appreciation to the China Foundation for Peace and Development for donating health equipment and materials, 20 hydrogen oxygen generators with nebulizers and 100,000 N95 masks to our Nepali Congress Party. We also take this opportunity to thank the government and the people of the People's Republic of China for this humanitarian aid. बैठकमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दुई देशबीच असल मित्रताको सम्बन्ध रहेको बताए। चीनले सधैँ नेपालको राजनीतिक स्थायित्व र विकास चाहेको उल्लेख गर्दै महामारीको बेला उपलब्ध गराएको खोप लगायत स्वास्थ्य सामग्रीले नेपालीको जीवन रक्षा गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरे। The foundation of Nepal-China relations are rested on the 5 guidelines, principle of peaceful coexistence and addressing sensitiveness to each other's basic national interests. Nepal is firm on its One China policy and China supports Nepal's territorial integrity, political stability and its developmental pursuit. बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोभिड-19 को संक्रमण नियन्त्रणका लागि खोप लगायत स्वास्थ्य सामग्रीमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गरे। बैठकमा नेताहरूले बढ्दो संक्रमण नियन्त्रणमा चीन सरकारको सहयोग अपेक्षा गरेको बताएका छन्। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जनाएअनुसार देशभरमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 6845 पुगेको छ। पछिल्लो 24 घण्टामा 6714 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा 19030 नमुनाको PCR परीक्षण गर्दा 6677 र 322 एन्टिजेन परीक्षणमा 37 जना गरी 6714 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयले जनाएअनुसार काठमाडौँ उपत्यकामा 1493 संक्रमित थपिएका छन्।
काठमाडौँको क्षेत्रपाटी चिकित्सालयमा निःशुल्क विशेष कोभिड अस्पताल सञ्चालनमा आएको छ। काठमाडौँ महानगरको सहयोगमा आजदेखि सुरु भएको कोभिड उपचार अस्पतालको शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्या सुन्दर साक्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कोभिड अस्पताल सञ्चालनका लागि महानगरले पूर्वाधार सुधारका लागि 30,34,735 रुपैयाँ र मासिक सञ्चालन खर्च बापत करिब 48,16,657 रुपैयाँ उपलब्ध गराउने भएको छ। चिकित्सालयलाई विशेष कोभिड अस्पताल बनाउने बारेमा महानगर र चिकित्सालयबीच गत वैशाख 31 गते नै सम्झौता भएको थियो। महानगरले सहयोग स्वरूप प्राप्त भएका 2वटा भेन्टिलेटर उपलब्ध गराएको छ भने 3वटा भेन्टिलेटरको रकम भुक्तानी गर्नेछ। अस्पतालका निर्देशक डाक्टर प्रेमल कुमार जोशीका अनुसार अस्पतालमा 7वटा आइसियु, 4वटा भेन्टिलेटर, 6वटा एचडियु सहित 35 बेडको कोभिड अस्पताल सञ्चालन भएको हो। उहाँले अस्पतालले निःशुल्क उपचार सेवा प्रदान गर्ने पनि जानकारी दिनुभयो। र यहाँ बिरामीको लागि खाना, कुरुवालाई खाना पनि यो व्यवस्थित यहाँबाट हामीले गरेको सब फ्री नै छ। टेक्निकल सर्भिसहरू अहिलेको लागि हामीले चाहिँ अब खालि अब फिजिसियनबाट हामीले चाहिँ इमर्जेन्सी सेवा, कोभिड इमर्जेन्सी सेवा हामीले दिने व्यवस्था गरेछौँ। भर्ना हुने चिजलाई मात्रै हामी इमर्जेन्सी कोबाट हामीले माथि भर्ना गर्छौँ होइन। र मेन कुरा यहाँको चाहिँ अहिलेको समयअनुसार यो जुन हामीले अहिले 6वटा बेडको आइसियु खोल्यौँ र 6वटा बेडको हामीले एचडियु र 4वटा भेन्टिलेटर सहित यो चाहिँ सञ्चालन भइरहेको छ। महानगरका प्रमुख विद्या सुन्दर साक्यले अस्पतालको शुभारम्भ गर्दै अस्पतालको क्षमता बढाएर कोभिड संक्रमणमा परेका बिरामीलाई सहज उपचारको वातावरण मिलाउन महानगरले सरकारी र सामुदायिक अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। उहाँले महामारीमा नागरिकको जीवन रक्षाका लागि आवश्यक पर्ने सबै खालका कामलाई महानगरले प्राथमिकतामा राखेको पनि बताउनुभयो। महानगरले विभिन्न 12वटा अस्पतालहरूसँग स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक सहयोग गर्ने सम्झौता गरे अनुसार यो सहयोग उपलब्ध गराइएको हो। काठमाडौँ जिल्लामा निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। आज काठमाडौँको नागढुङ्गा नाका अनुगमन गर्दै प्रमुख जिल्लाधिकारी पराजुलीले अत्यावश्यक बाहेकका सवारी साधन नचलेको भन्दै निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको बताउनु भएको हो। उहाँले जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ जिल्लामा निषेधाज्ञालाई कडाई गर्ने आदेश भएको सन्दर्भमा नागरिकहरू खानै नपाइने हो कि भनेर आत्तिन पर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। बिहान बेलुकी छाक टार्न नै समस्या पर्नेहरूका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर राहत उपलब्ध गराउने प्रबन्ध मिलाएको उहाँले बताउनुभयो। साधनको सङ्ख्या एकदमै कम चलेको छ। अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन चलेको अवस्था रहेन। यो निषेधाज्ञा पूर्ण रूपमा नै कार्यान्वयन भएको हामीले अहिले पायौँ र भित्री सडकहरूमा पनि अब हामी अनुगमन गर्दैछौँ। आज यो विभिन्न चाहिँ अब होल्डिङ सेन्टरहरू क्वारेन्टाइनको पनि हामीले अनुगमन गरिराखेका छौँ र यो पर्सि 14 गतेदेखि 20 गतेसम्म चाहिँ हामीले अलिकति काठमाडौँ जिल्लालाई कडाइको रूपमै चाहिँ यो निषेधाज्ञा लागू गर्ने भनेर हामीले अत्यावश्यक सेवा बाहेकका धेरै कुराहरू बन्द गरेको अवस्था छ। समस्यामा पर्नेले सम्बन्धित वडा तथा नगरपालिकामा अथवा नेपाल प्रहरीको 100 नम्बरमा 103 सम्पर्क नम्बरमा फोन गरेर समस्या राखे समाधान गरिने पनि उहाँले बताउनुभयो। सरकारी संयन्त्र, खाद्य संस्थान र साल ट्रेडिङ मार्फत बिक्री वितरणको व्यवस्था मिलाउने उहाँले उल्लेख गर्नुभयो। मेयरसित सम्पर्क राख्ने व्यवस्था गर्नुभयो भने यो समस्याबाट पनि समाधान हुन्छ र त्यस्तो आवश्यकै पर्यो, भोकले नै मर्ने स्थिति आयो, दाल चामल किन्न पाइएन भन्ने स्थितिको सिर्जना भयो भने त्यो पनि हामीलाई प्रशासनलाई खबर गर्नुभयो भने हामी सरकारी संयन्त्र पनि छ, खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन, त्यो संस्थान मार्फत हामीसित पर्याप्त मौजात छ, स्टक छ, बिक्री वितरणको व्यवस्था हामी मिलाउँछौँ। प्रमुख जिल्लाधिकारी पराजुलीले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, राधास्वामी सत्सङ्ग व्यास नेपाल र मनमोहन अस्पतालमा निर्माण भइरहेको आइसोलेसन सेन्टरको अवलोकन समेत गर्नुभएको थियो।
काठमाडौँ जिल्लामा 1000 बेडको आइसोलेसन सेन्टर बनाउने मन्त्री परिषदको निर्णय अनुसार विभिन्न ठाउँमा आइसोलेसन सेन्टर व्यवस्थापन गरेको पनि उहाँले जानकारी दिनुभयो। पराजुलीले कोरोना संक्रमणको दर बढेका कारण निषेधाज्ञा गर्न पर्ने अवस्था आएको भन्दै सर्वसाधारणलाई दुःख दिने मनसायले निषेधाज्ञा नगरिएको स्पष्ट पार्नुभयो। प्रशासनले नागरिकको सहयोगको अपेक्षा गरेको पनि उहाँको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज 2565औं बुद्ध जयन्ती मनाइयो। कोरोना महामारीका कारण औपचारिक कार्यक्रम भएन। बुद्ध जन्मस्थल लुम्बिनीमा परित्राण पाठसँगै दीप प्रज्वलन। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घट्न सकेन। पछिल्लो 24 घण्टामा 2,08,000 बढी संक्रमित थपिए, 4,000 बढीको मृत्यु। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक पुगे। आगामी 15 गते इराकसँगै खेल हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्याङ्जाको वालिङ नगरपालिकाले कोरोना विरुद्धको खोप उपलब्ध गराइदिन अनुरोध गरेको छ। कोभिड संक्रमण तीव्र बनेपछि नगरपालिकाले खोपको व्यवस्था गरिदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको हो। नगरवासीले खोपको माग गरेकाले नगरपालिकाले मन्त्रालयलाई पत्र लेखेको नगर प्रमुख दिलीप खाँडले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम, उपचार, नियन्त्रण र व्यवस्थापनका लागि खोप बाहेक अर्को विकल्प नदेखिएकाले अनुमति माग्न परेको खाँडले बताउनुभयो। जिल्लाका अन्य स्थानीय तहमा भन्दा वालिङमा संक्रमण बढ्दो र मृत्यु दर पनि बढ्दो रहेकोले नगरपालिकाले यसको रोकथामका लागि पत्रचार मार्फत तत्काल खोप उपलब्ध गराउन माग गरेको हो। दोस्रो लहरको नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणबाट वालिङ नगरपालिकामा अहिलेसम्म 563 जनामा कोरोना संक्रमण देखिएको छ भने 269 जना निको भएको नगर स्वास्थ्य शाखा प्रमुख कमल पाण्डेले बताउनुभयो। महामारीको रूपमा फैलिएको कोरोना कहरका बीच म्याग्दीको मङ्गला गाउँपालिका 1 भरझुला 2 नम्बर ओडा सल्यान र भाइवाङका कृषकहरू भने सिँचाइ कुलो निर्माणमा जुटेका छन्। गाउँलाई कोरोनाबाट सुरक्षित बनाउँदै विकासका कामलाई निरन्तरता दिएको उनीहरूको भनाइ छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। खानेपानी सिँचाइ तथा जलस्रोत डिभिजन कार्यालय म्याग्दीले मङ्गला गाउँपालिकामा सञ्चालन गरेको भरझुला रातोपानी र भाइवाङ सल्यान सिँचाइ आयोजना निर्माण कार्यलाई कोरोना भाइरसको जोखिम र निषेधाज्ञाको असहज अवस्थामा पनि निरन्तरता दिएका छन्। दुईवटै आयोजनाको उपभोक्ता समितिले निर्माण सामग्रीको व्यवस्थापन, स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर स्थानीय मजदुर परिचालन गरी सिँचाइको नहर निर्माणमा जुटेका हुन्। कोरोनाबाट गाउँलाई सुरक्षित बनाउँदै विकास निर्माणलाई निरन्तरता दिएको उपभोक्ता समितिले जनाएका छन्। पहिला पछि भएर गाह्रो भएको थियो, पानी ल्याउन नि एकदम गाह्रो भइरहेको थियो। अहिले अब यो 3 सालको बजेट परेपछि राम्रै सहज भएछ। अब पानी लाउन अब सानो पानी भयो नि एकदम सहज भएछ। दूरी कायम राखेर काम गरिरहेको छ। यही गाउँकै उसले काम गरिरहेको छ। गाउँकै अब समिति मार्फतै अब काम गरिरहेछ। समितिभित्रकै मान्छेहरू छन् काम गर्ने कामदारहरू। 17 हेक्टरमा सिँचाइ गर्ने लक्ष्यसहित सञ्चालन गरिएको चालु आर्थिक वर्षमा 30 लाख रुपैयाँ बजेट विनियोजन भएको रातोखोला भरझुला सिँचाइ आयोजनाको इन्टेक र 400 मिटर नहर निर्माण सकिएको छ। यो आयोजनामा गत वर्ष 23 लाख रुपैयाँ खर्च भएको थियो। 20 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने लक्ष्य राखिएको भाइवाङ सल्यान सिँचाइ आयोजनाको इन्टेक र 650 मिटर नहर बनाउनु पर्नेमा करिब 400 मिटर बनाइसकेका छन्। गत वर्ष 13 लाख रुपैयाँ खर्च भएको यो आयोजनामा यस वर्ष 30 लाख रुपैयाँ विनियोजन भएको छ। चालु आर्थिक वर्षभित्र नै निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको रातोखोला भरझुलाको 50% र सल्यान भाइवाङ सिँचाइ आयोजनाको 70% भौतिक प्रगति छ। भरझुलाको चाहिँ अब हाम्रो भौतिक प्रगति 50% हाराहारी भएको छ। वित्तीय प्रगति चाहिँ अब हुने खालको क्रममा छ। कोरोनाले गर्दा चाहिँ वास्तवमा पेमेन्ट गर्न नसकेर मात्रै रोकिएको हो है। यता भाइवाङ सिँचाइ योजनाको चाहिँ तपाईँको भौतिक प्रगति 70% भन्दा माथि छ र वित्तीय प्रगति चाहिँ 45% भएको स्थिति छ अहिलेसम्म। र यो दुईटै योजनाहरू चाहिँ यसपालि सम्पन्न हुने क्रममा छ।
भिरालो भूभागमा रहेको भरजुला, सल्यान र भाइबाङमा पानीको स्रोत भए पनि पूर्वाधार नहुँदा सिँचाइको समस्या थियो। कच्ची नहर र मुहानबाट पाइपमा पानी ल्याएर सिँचाइ गर्दै आएका थिए। कच्ची नहरमा पानी चुहिने, सिँचाइ गर्न पालो पर्खिनुपर्ने र पाइपबाट सिँचाइ गर्दा धेरै खर्च हुन्थ्यो। सिँचाइ आयोजना निर्माण भएर नियमित आपूर्ति हुन थालेपछि समयमै खेतीबाली लगाउन पाउनुका साथै उत्पादन बढ्ने अपेक्षा गरेका छन्। यसलाई चाहिँ तपाईँको पहिला पानी लिएर जाँदाखेरि सम्म चाहिँ एकदम असम्भव, पानी आफूलाई चाहिएको जति लिएर जान नपाउने। किनभने पानी पुरै फालिने भएको कारणले तल्लो पर चाहिँ पुरा काटेर अनि आफ्नो चाहिँ आरसिसी ढलान गर्नुपर्ने। अब यो पानी चल्यो भने तपाईँहरूलाई के फाइदा हुन्छ? हाम्रो सिँचाइको एकदम राम्रो, अब खेतीपातीको लागि, अब सिँचाइको लागि धेरै उपलब्ध हुन्छ। कोरोना र निषेधाज्ञालाई केही निर्माण व्यवसायी र उपभोक्ता समितिले बाहना बनाए पनि म्याग्दीका अधिकांश पूर्वाधार आयोजना निर्माणले निरन्तरता दिएका छन्। यद्यपि विकास आयोजनामा आवश्यक पर्ने निर्माण सामग्रीको सहज आपूर्ति र कामदारको स्वास्थ्य सुरक्षामा भने ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। विश्व शान्तिको कामना गर्दै भिक्षुहरूले लुम्बिनीमा परित्राण पाठ गरी 2565औं बुद्ध जयन्ती मनाएका छन्। 7वटा बौद्ध सम्प्रदायका भिक्षुहरूले लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा परित्राण पाठ गरेका हुन्। आजै साँझ कोरोना महामारीका कारण मृत्यु भएकाहरूको चिर शान्तिको कामना गर्दै 2565वटा दीप प्रज्वलन गरिएको छ। विगतका वर्षहरूमा राष्ट्र प्रमुख, विदेशी कूटनीतिज्ञ, भिक्षुहरूको सहभागितामा अन्तर्राष्ट्रिय स्तरको औपचारिक कार्यक्रम गरी मनाइने गरिए पनि कोरोना कहरका कारण यस वर्ष सामान्य पूजापाठ, प्रार्थना र दीप प्रज्वलन गरेर बुद्ध जयन्ती मनाइएको लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले बताउनुभयो। शान्तिका अग्रदूत गौतम बुद्धको आज 2565औं जन्म जयन्ती। उहाँको जन्म, बुद्धत्व, ज्ञान प्राप्ति र प्राण त्यागेको आज एकै दिन। बुद्ध धर्मावलम्बी र बुद्ध धर्ममा आस्था राख्नेहरू वैशाख पूर्णिमाको दिनलाई बुद्ध पूर्णिमाका रूपमा मनाउने गर्दछन्। एसियाका तारा मानिने गौतम बुद्ध नेपालमा जन्मिएकाले पनि यसको निकै महत्त्व रहेको छ। अमृत ढकालको रिपोर्ट। आजभन्दा 2565 वर्ष अगाडि राजा शुद्धोधन र रानी मायादेवीका सुपुत्रको रूपमा वैशाख पूर्णिमाका दिन सिद्धार्थ गौतम नेपालको लुम्बिनीमा जन्मिएका थिए। 29 वर्षको उमेरमा उनले बुद्धत्व प्राप्तिका लागि दरबार त्यागे। 6 वर्षको कठोर तपस्यापछि उनले भारतको बोध गयामा आजकै दिन बुद्धत्व प्राप्त गरेका थिए। आजकै दिन उनले प्राण त्यागेका कारण बुद्ध धर्मावलम्बी र बुद्ध धर्ममा आस्था राख्नेहरू वैशाख पूर्णिमाको दिनलाई बुद्ध पूर्णिमाका रूपमा मनाउने गर्दछन्। बुद्ध जयन्तीका दिन त्रिसंयोग परेका कारणले गर्दा पनि बुद्ध जयन्ती मनाउनुको महत्त्व रहेको बौद्ध धर्म प्रवचक बताउँछन्। यो बुद्ध जयन्ती एकदम मनाउनु किन महत्त्व छ त भन्दा विशेष गरेर यो बुद्ध जयन्ती चाहिँ यसलाई त्रिसंयोग दिवस भनेको छ। त्रिसंयोग दिवस भनेको यही पूर्णिमाको दिनमा भगवान् बुद्धले जन्म पनि लिनुभएको, यही पूर्णिमाको दिनमा नै भगवान् बुद्धले सम्यक सम्बुद्धता प्राप्त गर्नुभएको र यही पूर्णिमाको दिनमै उहाँले चाहिँ के अरे उहाँले यो परिनिर्वाण जुन प्राप्त गर्नुभएको दिन भएको कारणले उहाँको जन्म, ज्ञान प्राप्त र उहाँले यो जुन देहलाई चाहिँ उहाँले परित्याग गर्नुभएको र उहाँले महापरिनिर्वाणमा गमन गर्नुभएको यो दिन भएको कारणले यो चाहिँ महत्त्वपूर्ण। हिंसा नगर्नु, चोरी नगर्नु, झुठो नबोल्नु, नशालु पदार्थको सेवन नगर्नु तथा ब्याहे विचार नगर्नु भनेर भगवान बुद्धले पञ्चशील शिक्षा दिएका थिए। गौतम बुद्धलाई एसियाकै तारा मानेर विश्वमा नै बुद्ध जयन्ती मनाइरहँदा गौतम बुद्ध नेपालमै जन्मिएकाले नेपालमा ठुलो उत्साहका साथ बुद्ध जयन्ती मनाउनु पर्ने विज्ञहरू बताउँछन्। अहिले विश्वले नै मानिरहेको कुरा हो। त्यसैले गर्दाखेरि हाम्रो नेपालमा त झन् विशेष गरेर बुद्ध जन्मेको ठाउँ भइसकेपछि, यो बुद्ध जन्मेको स्थान लुम्बिनी भइसकेपछि अनिवार्य रूपमा नै हामीले एउटा व्यापक रूपमा समाजलाई एउटा ज्ञान दिनुपर्छ। त्यो ज्ञान दिने माध्यम नै जुन बुद्ध जयन्ती हो भन्ने चाहिँ म ठान्छु। विक्रम सम्वत 1863बाट नै नेपालमा बुद्ध जयन्ती मनाउँदै आएको विज्ञहरूको भनाइ छ। 1972 देखि लिखित रूपमा बुद्ध जयन्ती मनाउँदै आएको नेपालमा बुद्ध जयन्तीलाई राष्ट्रिय महत्त्वको रूपमा मनाउनका लागि 2008 साल जेठ 7 गतेका दिनदेखि राजा त्रिभुवनले
सार्वजनिक बिदा दिँदै राष्ट्रिय पर्वको रूपमा मनाउन थालिएको थियो। यस्तै 2012 साल फागुन 7 गते राजा महेन्द्रले लुम्बिनी भ्रमण गरेर बुद्ध जयन्तीका दिन नेपालमा हिंसा बन्द गर्ने नियम लागू गराएको बुद्ध धर्मविज्ञ बताउँछन्। हाम्रो नेपालमा बुद्ध जयन्ती भनेर यो खासै लिखित रूपमा त 1972 देखि नै सुरु भएको हो। त्योभन्दा अगाडि पनि 1863 सालमा नै बुद्ध जयन्ती मनाउने सुरु भइसकेको पर्ने पनि छ। प्रजातन्त्र आएपछि चाहिँ 2008 सालको जुन जेठ 7 गते राजा त्रिभुवनले चाहिँ बुद्ध जयन्तीको दिन त्यहाँदेखि बिदा दिने, नेपालमा बिदा दिने भन्ने चलनमा ल्याउनु भएको हो। त्यसपछि जुन 2012 सालमा आउँदाखेरि चाहिँ 2012 साल फागुन 7 गते चाहिँ राजा महेन्द्र लुम्बिनी भ्रमण गरेर त्यहाँ लुम्बिनीमा जुन बुद्ध जन्मिएको ठाउँ लुम्बिनीमा वैशाख पूर्णिमाको दिनमा अबदेखि नेपालमा यो हिंसा बुद्ध पूर्णिमाको दिनमा हिंसा नगर्नु भन्ने चाहिँ नियम त्यहाँबाट घोषणा गर्नुभएको। बौद्ध ग्रन्थका अनुवादक टीका शेर्पा बुद्ध धर्मलाई धर्मका रूपमा मात्रै बुझ्नु भन्दा पनि यसलाई विज्ञानका रूपमा बुझ्नुपर्ने बताउँछन्। बौद्ध धर्म भनेर चाहिँ भन्नुभन्दा पनि यो एउटा विज्ञान हो, प्राकृतिक विज्ञान, यो नेचुरल साइन्स हो। अनि प्राकृतिक विज्ञान भइसकेपछि नेचुरल साइन्स चाहिँ तपाईको अवश्य पनि मान्छेको जीवनसँग यो एकदमै उपयोगी छ, जीवन उपयोगी छ र जीवनशैलीसँग मिल्दोजुल्दो भएको कारणले यसलाई म चाहिँ धर्म भन्नुभन्दा पनि विज्ञान भन्न रुचाउँछु। बुद्धले दिएका शिक्षाहरू के थिए र के हुन् त्यो चाहिँ हामीले गर्नु पर्यो। र यति भन्दै गर्दाखेरि सबै बुद्धिस्टै बन्नुपर्छ भन्ने होइन, त्यसका जीवन उपयोगी पक्षहरू पाटहरू होलान्। जीवनमा अत्यन्त महत्त्वपूर्ण, लाभकारी, अत्यन्त कल्याणकारी, मोक्षप्रदायक त्यस्तो केही छ अथवा हितकारी अथवा मानव जीवनलाई नै सहज र सुखी बनाउने केही उपाय छ भने बौद्ध दर्शनभित्र रहेको हुन्छ। अहिले कोरोना महामारीका कारण बुद्ध जन्मस्थान लुम्बिनीमा पनि सीमित मानिसको उपस्थितिमा मात्रै बुद्ध जयन्ती मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले पनि वैशाख पूर्णिमाका दिनलाई अन्तर्राष्ट्रिय मान्यता दिँदै बुद्ध जयन्तीका दिन विश्वभर रहेका संयुक्त राष्ट्रसङ्घका सबै कार्यालयहरूमा बिदा दिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। शान्तिका दूत गौतम बुद्धको जन्म, मृत्यु र निर्वाण प्राप्तिको यस दिनमा यसपटक भने कोरोना कहरका कारण बाहिर चहल पहल बढेन। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बुद्ध जयन्तीमा विशेष टिप्पणी गरेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। बुधबार 2565औं बुद्ध जयन्ती कोरोना संक्रमणको जोखिमका बीच अनौपचारिक रूपमा मनाइएको छ। नेपाल लगायत विश्वभरका बौद्ध मार्गीहरूले कोरोना कहरका बीच बुद्ध जयन्ती मनाएका छन्। काठमाडौँ उपत्यकामा विगत 26 दिनदेखि निरन्तर निषेधाज्ञा भएकाले स्वयम्भू बौद्ध जस्ता बुद्धको महत्त्वपूर्ण मानिएका स्थान बुधबार सुनसान देखिए। यसअघिका बुद्ध जयन्तीहरूमा बौद्ध धर्मावलम्बीहरूको ठूलो भिड लाग्ने स्वयम्भू समेत कोरोना महामारीका कारण सुनसान बन्न पुग्यो। यसैबीच बुद्ध जयन्ती र बुद्ध परिनिर्वाण तथा लुम्बिनी दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रामाणिक तथ्य भए पनि अझै कतिपय मुलुकमा पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भन्दै सच्याउन ध्यानाकर्षण गराएका छन्। अझै पनि दुनियाँका कतिपय देशहरूमा पाठ्यक्रमहरूमा यस्ता कुराहरू नसचिएको भन्ने कुराहरू पनि सुनिन आएको छ। म सबैमा यस्ता त्रुटिहरू आजको वैज्ञानिक युगमा, सूचनाको युगमा त्रुटिहरू नै निरन्तर कायम राखेर बालबालिका वा नयाँ पिँढीलाई तिनै त्रुटिहरू पढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ, सत्य कुरा अवगत गराउने बालबालिकाहरूलाई त्यस दिशातर्फ म सबैको ध्यानाकर्षण पनि गराउन चाहन्छु। प्रधानमन्त्री ओलीले बुद्धको जन्म नेपालको लुम्बिनी भएको र बुद्धवादको मुहान पनि त्यही भएको भन्दै बुद्ध दर्शनको उद्गम स्थल पनि र शान्तिको सन्देश छर्ने थलो पनि नेपाल नै भएको बताए। कतिपय कारणहरूले नेपाल जो बुद्धकै जन्मभूमि हो र बुद्धिज्मको, बुद्धवादको, बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश छर्ने थलो पनि हो।
ओलीले सन् 2021मा नेपालले वैशाख डेको आयोजना गर्न आफूले भियतनाममा सन् 2019मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्ताव गरे पनि कोभिड-19 का कारण फरक रूपमा बुद्ध जयन्ती मनाउनु परेको बताएका छन्। हामीले सन् 2019मा भियतनाममा भएको अन्तर्राष्ट्रिय वैशाख डेमा वर्षको अर्को वर्ष हामी वैशाख डे नेपालमा गर्न पाऊँ, होइन 20मा सम्भव भएन भने र त्यसमा अलिकति उहाँहरूका केही प्रचलनहरू पनि छन्, त्यसले गर्दा हामीले 20मा नपाउने सम्भावना थियो। त्यस्तो हो भने 21मा नेपालले वैशाख डेको आयोजना गर्न पाओस् भनेर मैले आफ्नो मन्तव्य राख्दा त्यहाँ आग्रह गरेको थिएँ अन्तर्राष्ट्रिय समुदायसँग। तर आज हामी यसरी मनाउन बाध्य छौँ कि अन्तर्राष्ट्रिय सम्मेलन खुलेर मनाउने त होइन, कि यसरी एउटा सन्देश मार्फत मनाउने अवस्थामा हामी पुगेका छौँ। ओलीले नेपाल बुद्धको जन्मस्थल र बुद्ध दर्शनको उद्गमस्थल भएको तथ्यसम्म पुर्याउन र लुम्बिनीलाई आजको स्थितिसम्म ल्याइ पुर्याउन योगदान गर्ने इतिहासका सबै पात्र एवं लुम्बिनीको विकासका सम्बन्धमा गुरु योजना बनाउने टाँगे लगायतलाई आभार व्यक्त गरे। लुम्बिनीलाई आजको स्थितिसम्म पुर्याउन योगदान गर्नुहुने इतिहासका सबै महान पात्रहरू र लुम्बिनीको विकासको सम्बन्धमा गुरु योजना बनाउने टाँगे लगायतका महानुभावहरू र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने संयुक्त राष्ट्रसङ्घको विषय बनाउने र लुम्बिनीको विकासमा विशेष अभिरुचि राखेर योगदान गर्ने तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव उथानलाई पनि म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु, महापरिनिर्वाण यी तीनै एकै दिन अर्थात् वैशाख शुक्ल पूर्णिमाको दिन भएको मानिन्छ, जसका कारण यस दिन विश्वभरका बौद्ध धर्मावलम्बी र नेपालीहरूबीच यो दिन महत्त्वपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,08,000 बढी संक्रमित थपिए, 4,000 बढीको मृत्यु थियो। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक पुगे। आगामी 15 गते इराकसँगै मैत्रीपूर्ण खेल हुने। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना नियन्त्रणका नाममा सरकारले जनतामा आतंक फैलाएको कांग्रेसको आरोप। सहयोगी भूमिका निर्वाह नगरी निषेधको बाटो अपनाएको ठहर। काठमाडौँको क्षेत्रपाटी चिकित्सालयमा निःशुल्क विशेष कोभिड अस्पताल सञ्चालन। काठमाडौँ महानगरपालिकाद्वारा आर्थिक सहयोग। आज 2565औं बुद्ध जयन्ती मनाइयो। कोरोना महामारीका कारण औपचारिक कार्यक्रम भएन। बुद्ध जन्मस्थल लुम्बिनीमा परित्राण पाठसँगै दीप प्रज्वलन। भारतमा कोरोना संक्रमित घटे पनि मृतकको संख्या घटेन। पछिल्लो 24 घण्टामा 2,08,000 बढी संक्रमित थपिए, 4,000 बढीको मृत्यु थियो। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली इराक पुगे। आगामी 15 गते इराकसँगै खेल हुने। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।